बिरगंज को घंटाघर में रहेको जगदम्बा एसएस जगदम्बा ले लगाएको यो पाइप जुन छ त्यसमा आगो लागिरहेको छ र यो ब्लास्ट हुने क्रम में ब्लास्ट भइरहेको छ भित्र भित्रै र ब्याट्रीहरु छन् त्यसमा र ब्याट्रीहरु ब्लास्ट भइरहेको क्रम में र जुन तपाईहरुको माझमा हेराउन सक्छम हामी र यो ब्याट्रीहरु ब्लास्ट भइरहेको छ भित्रै जुन जगदम्बा सीमेंट द्वारा लगाइएको घंटाघर घर को बीच मूल बीच में जो तपाईले हेर्न सक्नुहुन्छ यो हामी प्रत्यक्ष प्रसारणबाट यहाँ को जो अवस्था छ यो अवस्था हेरिरहेको छ तपाईहरुलाई र यहाँ को विशेष अहिले जुन आगो यो लागेको छ र आगो को लप्त पनि तपाईले हेर्न सक्नुहुन्छ भित्रको साथसाथै यसको भित्र को आगो को लप्ताको साथसाथै आवाजहरु पनि छिराको छ जुन सोलरहरु लगाइएको छ सोलरको ब्याट्रीहरु ब्याट्रीमा आगो लागेको छ र यो आगो आगो को जुन तपाईहरुको माझमा हामी यो लप्तालाई हेराइराको छम जुन ब्याट्रीहरु भित्रैको ब्याट्रीहरु ब्लास्ट हुने क्रममा छ र ब्याट्रीहरुलाई जुन छ अहिलेको अवस्था तपाईहरुको माझमा यो प्रत्यक्ष प्रसारणबाट हामी हेराइराको छम बिरगंजको घण्टा घरमा अवस्थित जुन विशेष गरेर ब्याट्री छ त्यो ब्याट्री आगो लागेको अवस्था तपाईहरुको माझमा हेरिरहेका छौँ हामी हेर्न सक्नुहुन्छ चहल पहल अहिले पनि त्यतिकै छ र यो चहल पहललाई पुलिस प्रशासनले नियन्त्रण गर्न खोजे तापनि केही हदसम्म अहिले कंट्रोल में लिन सकेका छैन र पुलिस प्रशासन भएर पनि जुन बाटोलाई आवाजावत गर्नको लागि सुचारु नै गरिएको छ हेर्न सक्नुहुन्छ यहाँ अहिलेको जुन अवस्था छ यो अवस्थालाई भयावह अवस्था भन्न सकिन्छ जुन आगो लागेको लप्टो थियो र अहिले यो आगोको लप्टो पनि कम भइसकेको छ र ब्याट्रीको जुन बड्किने क्रम थियो त्यो पनि अहिले रुकेको अवस्था छ यहाँ बिरगंजको घण्टाघरको तपाईहरुको माझमा हामी प्रत्यक्ष हेरिरहेका छौँ।